Yes, Sunday and daytime. So guys, because it's called Kantipur time. So अब आज आइतबार, so नयाँ बार, नयाँ हप्ताको नयाँ बार सुरुवात भइसकेको छ. So yes, अब कतिजना सोचिराख्नु भएको होला अबको बार आउँदो दिनहरुमा चाहिँ के कस्तो गर्ने, कसरी दिनहरु बिताउने, because we're still into prohibitory orders. हामी सबैजना पालना गरेर आफ्नै घरमा सुरक्षित ढंगले बसिरहेका छौं. So सबैजनाले प्लान गरिराख्नु भएको छ होला आज आइतबार बल्ल अब शनिबारसम्म के गर्ने त भनेर. Yes, definitely नयाँ हप्ताको प्लानिङ त छँदैछ र you know what I just realized हामी already 2021 को पनि mid year मा चाहिँ already पुगिसक्यौं. यति चाँडै June already. January, February, March, April, May and June 6th month already. ठ्याक्क आधा महिना चाहिँ आधा वर्ष चाहिँ already सकिसक्यो and we don't even know यति चाँडै कसरी 2021 गयो भनेर हैन. And yeah, I mean Call Kantipur has been there for years and years to entertain you. Prohibitory order host वा lockdown host वा नेपाल बन्द host वा anything. We are always here to entertain you. And आज पनि हामी दुई जना चाहिँ एकदम blue and white and grey मा यो कलर कोड मा चाहिँ हामी आइसक्यौं. Same but different हैन. So guys, yes, अब हाम्रो जीवनमा हामी धेरै कुराको बारेमा विचार गरिरहेका हुन्छौं हैन. जस्तो अब अहिलेको समयमा आप कसरी सुरक्षित बस्ने भन्ने कुराको बारेमा विचार गरिरहेका छौं. त्यसैगरी आगामी दिनहरुमा कसरी दिन बिताउने, यो लकडाउन सकिसकेपछि यो कोरोना महामारीको समय चाहिँ सबै ठीकठाक भइसक्यो, कसरी चाहिँ फेरि पनि आफ्नो लाइफलाई फुल अन पेसमा अगाडि लग्ने भन्ने कुराहरु हामी सोचिरहेका छौं होला, प्लान गरिरहेका छौं होला. सो हामी जीवनमा धेरै कुराको बारेमा सोच्छौं हैन. सो आफ्नो लाइफको बारेमा, आफ्नो फ्यामिली. सो कहिलेकाहीँ we think about हुन्छ नि हामी हुन्छ नि जुन रूपमा अहिले जन्मिएका छौं हैन, त्यो भन्दा अपोजिट हामी जन्मिएको भए सायद कस्तो लाइफ हुन्थ्यो होला भनेर. Yes, definitely. So आजको टपिक पनि यहाँले गेस गरि नै सक्नुभयो. Well, आज चाहिँ हामी यो इमेजिनेसनको दुनियामा फेरि पनि पुग्छौं because the topic is super interesting and entertaining. So यदि तपाईले अर्को लाइफ टाइममा चाहिँ if you could choose हैन कसरी आफू चाहिँ कुन जेन्डरमा जन्मिने भनेर चुज गर्न पाउनु भयो भने चाहिँ would you be born again as a girl or a boy? तपाई नेक्स्ट लाइफमा चाहिँ the third gender. Or yes, definitely, or the third gender as in gender neutral भएर पनि मिल्छ नि त हैन. सो तपाई चाहिँ कुन जेन्डरमा नेक्स्ट लाइफ टाइममा चाहिँ as again if you could be born again then what would you choose भन्ने हाम्रो क्वेशन छ. एन्ड हामीसँग हाम्रो पहिलो कलर पनि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ. हेलो, नमस्ते. हेलो दी, नमस्ते. नमस्ते, यहाँको शुभ नाम? म श्याम पार्की. श्याम जी, के छ हाल खबर? एकदम ठीक छ दिदी. सन्चै हुनुहुन्छ? हामी पनि एकदमै ठीकठाक छौं है. हजुर हजुर. सो श्याम जी, आज के कस्तो के गरी दिन बिताउनु भयो त? अब अहिलेको समयमा त्यही नै सोध्नु पर्यो हैन. अब नर्मल डेज भएको भए आज यहाँको दिन कस्तो थियो, के काममा जानु भयो भनेर है. त्यही हो दिदी, के हैन दिनभरि बस्ने त्यही हो नि, खाजा खाने, बस्ने, खाना खाने त्यही हो. है अहिलेको त आई थिंक हाइलाइटै हाम्रो चाहिँ के खाजा खाने इज द हाइलाइट. आज भर्खरै म अफिस आउनु भन्दा अगाडि घरमा पनि त्यही कुराकानी भइरहेको थियो हैन. मेरो दिदीले मलाई यो लकडाउनमा अरु सबै कुरा त ठीक लाग्यो हैन, यो एभ्रीडे के खाजा पकाउने भन्ने एकदमै टेन्सन हुन थाल्यो. सबैजना घरमै हुन्छ हैन. मैले त सबैजना आफ्नो कामकाजमा अब बाहिर नै खान्थ्यो अनि अब बच्चाहरु चाहिँ स्कुल कलेज उतै खाने गर्थ्यो हैन. सो एभ्रीडे के पकाउने भन्ने कुरा सारै सतायो भनेर भन्दै हुनुहुन्थ्यो के. त्यही गाह्रो छ कि त्यो बिहान उठ्यो त्यही भात छ है, साँझ उठ्यो त्यही भात छ फेरि. अझै त्यसमाथि पनि अब सबैको इन्स्टाग्राम स्टोरीजहरुमा पनि देख्छौं आफुलाई पनि क्रिएटिभ हुन पनि मन लाग्छ र घरको सदस्यहरूले पनि डिमान्ड गर्न थाल्नुहुन्छ नि, भोलि मलाई यो खानु मन छ, यो खानु मन छ, यो खाना खाँदा वाक्क भयो भनेर. सो त्यो चाहिँ आई थिंक एउटा एकदम हट डिस्कसनको टपिक हरेक घरमा यो 4-5 बजेको समयमा चाहिँ कम्प्लिटली रिलेट टु इट हैन. हरेक घरको हुन्छ, घरको सिनेरियो नै त्यही छ जस्तो लाग्छ मलाई. श्यामजीको पनि त्यही नै रहेछ है. इट्स फनी दो हैन. हजुर, म त यति फाइट हजुरले लिन लिन थाहा छैन. यति एक्लै रुममा हो काठमाडौँतिर, के गर्नु, जे मन लाग्यो त्यही बनाउने, खाने अल्छी लागिहाल्छ. ए तपाईँ त झन् अहिले एक्लै हुनुहुन्छ है. हजुर हजुर. सो अनि लकडाउन भन्दा अगाडि अनि घर फर्किने प्लान गर्नु भएन यहाँले? अब थाहा नै थियो? नै त्यस्तो फर्किने प्लान पनि भएन. अब यतातिर अलिकति काम पनि अब कस्तो के भइरहन्छ. सर पनि आफ्नो उतैतिर हुनुहुन्छ, हाम्रो धनगढीतिरकै. अब सर र म चाहिँ सँगै बस्छौँ दुईटै. अब एकअर्कालाई सपोर्ट हुन्छ. सर पनि एक्लै हिँड्छ. ए त्यसो भए त ठिकै भयो. एटलिस्ट एक्लै त भइएन नि त. हजुर, एक्लै त भएन. आफू गइन्छ कहिले कसो, अफिस पनि खुल्दै भइन्छ कहिले कसो. हजुर हजुर.
त्यसो भए त ठिकै छ बिकज अहिलेको समयमा होइन अब हामी चाहिँ 1 महिनाभन्दा बेसी भइसक्यो है सो एक्लै बस्दा त गाह्रो नै हुन्छ नि त अहिले हामी घरभित्रै परिवारसँग बस्दा त गाह्रो छ भनेपछि एक्लै जसलाई यहाँ जस्तै अब अप्ठ्यारो सिचुएसनमा भनौँ न अहिले लकडाउनले गर्दा होइन कामकाजले गर्दा एक्लै बस्नुपर्ने अवस्था छ सो अलि गाह्रै हुन्छ है गाह्रो गर्नु पर्यो के गर्ने त्यसो भए तपाईँले त हुन्छ नि मुभिजहरू त सेन्चुरी पार गरिसक्नु भयो होला त्यसो भए मुभी हेर्दा टिभी शोज के छ यहाँको चाहिँ यस्तै सो हेर्दै बस्ने दिदी हजुर दुबई जुडुवा हो आज आजको लागि जुडुवा हो रे के आज हामी ट्रेनिङ हजुर म प्राय सधैँ यसो म अलिकति आफू मन सोच्थेँ कि जुडुवा जस्तो लाग्छ फेस हेर्दाखेरि के अस्ति पनि म अस्ति हजुरको शुक्रबार हिजो शनिबार हिजो र अस्ति मैले ट्राई गरेँ तर फोन चाहिँ लागेन मेरो अनि अस्ति चाहिँ गेमको बारेमा कुरो भएर त्यो दिन पनि मैले इन्ट्रेस्ट लाग्यो फोन गर्नुपर्ने लाग्दै लागेन फोन है अनि आज पनि फर्स्ट आवरमा फोन गरेको अनि म यो अस्ति नै सोधो जस्तो लाग्थ्यो यो गएको हप्ता पनि हजुर सो यहाँलाई चाहिँ हामी जुडुवा जस्तो लाग्छ है आई थिंक दैट्स अ कम्प्लिमेन्ट फर बोथ है त्यस्तो भनिन्छ नि त एउटा मान्छेको चाहिँ यो लाइफ टाइममा 7 जना चाहिँ एउटै अनुहारको हुन्छ भनेर सो हामी दुईजना त्यस्तै हो सो हामी जुडुवा चाहिँ होइन बट देन वी आर सोल सिस्टर्स एन्ड द्याट इज वाइ वी आर हियर एज वेल सो श्यामजी आजको अब टपिकमा पनि अलिकति कुरा गरौँ न त आजको प्रश्न यहाँले सुनि नै हाल्नुभयो होला होइन छैन सो फेरि पनि म रिपिट गरिदिन्छु यदि अब अर्को जन्ममा तपाईँले अर्को लाइफ टाइममा चाहिँ आफूले चोइस पाउनु भयो अरे कि तपाईँ कुन जेन्डरमा जन्मिन चाहनुहुन्छ होइन एज अ बोय एज अ गर्ल अर जेन्डर न्युट्रल भएर जन्मिन चाहनुहुन्छ भने चाहिँ तपाईँ के छान्नुहुन्थ्यो म त यस्तो हुन्छ अब आफ्नो जेन्डर हेर्दाखेरि मान्छे कुनै मैले भन्ने मान्छे केटा भएर पनि सन्तुष्ट छैन केटा भएर पनि सन्तुष्ट छैन एउटा मान्छेको मनको फिलिङ हुन्छ कि अब केटा मान्छेलाई बुझ्नु कि म त केटा भएर किन जन्मेँ मलाई यत्रो घरको जिम्मेवारी वहन गर्नु केटी भएको भए आनन्द घरमा एउटा बिहे गर्थे कसै केटालाई रोज्थे सरस्वती जन्माउँथे घर स्याहार्थे भन्ने सोच हुन्छ केटा मान्छेमा त्यो फिलिङ हुन्छ है अनि केटी मान्छेमा के हुन्छ कि ए छोरीको जिन्दगी कस्तो भयो होला यो छोरी मैले किन जन्मियो होला केटा भएको भए जता गए स्वतन्त्र हुन्थ्यो घुम्थ्यो होला मन लागेको गर्थ्यो होला भन्ने सोच्नु हुन्छ त्यसैले अब जेसुकै भए पनि ठिकै हुन्छ जस्तो लाग्छ मलाई जस्ट इमेजिन हैन बिकज अब अघि पनि हामीले कुराकानी गरिरहेका थियौँ होइन हामी लाइफको बारेमा धेरै नै सोच्छौँ नि त होइन सो एकचोटि हामी सोच्यौँ भने है नेक्स्ट लाइफमा अहिले त अब हाम्रो चोइस भएन बिकज हामी जसरी जन्मियौँ आमा बाउले जसरी जन्माउनु हो भगवान्ले जसरी जन्मायो होइन हामी त्यसरी नै जन्मिएका छौँ जस्ट एकचोटि एउटा अपर्च्युनिटी पाउनु भयो अरे भनौँ न चान्स पाउनु भयो अरे कि आफ्नो जेन्डर चाहिँ आफै सिलेक्ट गर्न पाउने कहिलेकाहीँ यस्तो कुराहरू इमेजिन गर्दा पनि रमाइलो हुन्छ नि त यही कुरा पछि हामीले फिल्ममा देखिरहेका हुन्छ क्या इन्ट्रेस्टिङ लाग्छ नि त होइन सो त्यस्तो हुन्छ कि अब यही हजुरको यही टेलिभिजन मार्फत यस्तो कुरा गऱ्यो भने जस्तै मानौ म केटा भएर मैले फेरि म पनि केटै भएर जन्मिन पाऊँ भने चाहिँ अब यो टेलिभिजन हेर्ने मान्छेले कस्तो केटी त्यस्तो भन्दा पनि आज चाहिँ अलिकति थोरै अब इन्टरटेनिङ वाइज पनि किनभने के पनि हुन्छ भने अब यो लाइफमा अब म केटी भएर जन्मेँ होइन नेक्स्ट लाइफमा चाहिँ केटा हुँदा कस्तो रहेछ भन्ने एउटा क्युरियोसिटी पनि त हुनसक्छ नि त कतिजनालाई सो अलिक फन लाइट नोटमा हामी लिन्छौँ भ्युअर्सहरू पनि ओपन माइन्डेड हुनुहुन्छ होइन सो त्यस्तो हामी जज चाहिँ सोच्नु पर्दैन श्यामजी बिकज होइन किनभने नो जजमेन्ट्स यस कहिलेकाहीँ अब हामी फन नोटमा पनि गइरहेको हुन्छौँ नि त हजुरलाई कस्तो लाग्छ अब हाम्रो एकैछिनमा वी विल डिस्कस दिस हैन तपाईले सोच हेरिराख्नु पर्ने हुन्छ हैन पहिला श्यामजीको कुरा सुनौँ न सो नेक्स्ट लाइफमा हैन एउटा चान्स पाउनु भयो जेन्डर सिलेक्ट गर्ने हजुर सो केटा भएर नै अब जन्मिन चाहनुहुन्छ कि अब केटी भएर अरू कुनै पनि अरू जेन्डर हुन्छ नि सो अहिलेको समयमा त हामी हरेक जेन्डरलाई सम्मान गर्छौँ है सो केही छैन त्यस्तो तपाईँले सोच्नु नै भएको छैन के छ मैले त्यस्तो अझै त्यस्तो फिलिङ नै गरेको छैन ल म श्यामजीको लागि भनौँ हजुर ल है जस्ट मेरो गेस है वाइल्ड गेस तपाईँ केटा भएर नै जन्मिन चाहनुहुन्छ त्यही भएर नभन्नु भएको जस्तो लाग्यो उहाँले अलि अड मारेर नै म अब यस्तो के जस्तो भन्यो नि त मैले अब त्यस्तो फिलिङ चाहिँ गएर हजुरले फर्स्ट टाइम यो क्वेसन पनि फर्स्ट टाइम हजुरको प्रोग्राममा सुन्दैछु म होइन फर्स्ट टाइम यो टपिकलाई हजुरले फर्स्ट टाइम नै राख्नु भएको छ बट यो सम्बन्धी अकस्मात भयो अब यो भन्ने कसरी भन्ने भयो अब भने नि त मैले अब जेसुकै भएर जन्मिँदा पनि अब त्यो हजुरको एउटा कस्तो भयो कि अनुमानित भयो यदि बाहिर त्यस्तो किसिमको अपर्च्युनिटी हामीले पायो भने कुन चाहिँ रोज्ने भन्ने इमेजिनरी बिकज अब यहाँले भनि नै हाल्नु भयो रियल लाइफमा होइन अब केटा होस् केटी होस् अरू कुनै पनि जेन्डर होस् सबैजनाको आफ्नो पोजिटिभ साइड पनि छ नेगेटिभ साइड पनि छ यहाँले त्यो कुरा त अब आफै पनि भन्नुभयो होइन जुन जेन्डर हुँदा पनि हामीले 100% त अब अहिलेको लाइफमा चाहिँ हामीलाई पर्फेक्ट लाइफ त हामीले पाउँदैनौँ
त्यही पनि एकछिन इमेजिन गर्दा आजको लागि तपाईँ अनि तपाईँको सरको लागि डिस्कसनको टपिक पनि यही है त तपाईँको सरसँग कुरा गर्नु होला श्यामजी यहाँले के गर्न मिल्छ भने एकछिन सोच्नु हामी फेसबुकमा पनि लाइभ छौँ होइन सो कार्यक्रमको अन्त्यसम्ममा चाहिँ यस्तो कमेन्ट गरिदिनु न हामी पढ्नेछौँ यो कार्यक्रमबाट फेसबुकमा पनि हजुर हामी फेसबुकमा पनि कल कान्तिपुरको अफिसियल फेसबुक पेजमा लाइभ छौँ सो एकैछिन डिस्कस गर्नुहोस् सोच्नुहोस् र मजाले आन्सर त्यहाँ लेख्नुहोस् अनि हामीलाई पठाउनुहोस् है त हजुरको मनमा लागेको फिलिङ पनि यसको एन्सर दिएर जानु होला फेरि हुन्छ कमेन्ट गर्नुहोस् है त ओके बाइ श्यामजी टेक केयर सो वी हेभ आवर नेक्स्ट कलर अनमोलजी उहाँलाई स्वागत गरौँ हेलो हेलो नमस्ते नमस्ते सो यहाँको फुल नेम अनमोल केसी अनमोल केसी वाउ सो अनमोल केसीजीसँग चाहिँ आफ्नो नाम चाहिँ मिल्न जाँदा कस्तो लाग्छ त तपाईँलाई अनमोल केसी एक्टरसँग हैन हैन नाम अनमोल केसी भयो भने अनमोल केसी त मन पर्दैन ओके हैन हैन जब साथीहरुले कलेजमा पनि यसो जिस्काउँछ होला नि त ल हिरो आयो भन्दै नाम मात्र हो सो एउटा कोइन्सिडेन्स मात्रको रूपमा लिनुहुन्छ अब सबैजना मन पर्छ पढ्नु नै पर्छ भन्ने छैन हैन कसैले कोही मन पर्छ कसैले कोही मन पर्छ है सो अनमोल जी हजुर एन्ड यु तपाईहरु चाहिँ लास्टै आज चाहिँ ब्युटिफुल देख्नु भएको छ के धेरै धेरै धन्यवाद है अनमोल जी अनि आज हामी पुरा ट्विन्स जस्तो पनि देखिरहेछ हो एक्चुअली म चाहिँ अनि के रे म डिरेक्टर भएको भएछ हैन तपाईहरु दुईजनालाई फिल्ममा हाजिर जस्तो लागिरहेछ के हैन त्यही भइरहेछ के फिल म डिरेक्टर भएको भए चाहिँ हामीलाई लिएर फिल्म बनाउनु थियो ओके सो हजुर सो अब मेबी अब यहाँको यो इच्छा पूरा हुन सक्छ आउँदो दिनमा हैन अब अहिले त गीत गाउन चाहन्छ है ए हो र गाउन चाहन्छ है ए ल हस् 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 हजुर त्यो एमा बुद्धलाई ट्रिब्युट पनि हो र तपाईहरुको लागि स्पेशल पनि गाइदिनु होला थ्यांक यू सो मच अनमोल जी सो 1 2 3 and go ओ त्यहाँ हेर मेरो तस्बिरमा फूलमाला लगाई भित्तामा टाँसेको छन् मनको आँखाले हेर सबको मन भित्र मेरो मायालाई सम्हाली साथेको छन् रुँदै आएको थिए म सबलाई हँसाएर हाँसेर जाँदैछु म सबलाई रुवाएर रुँदै आएको थिए म सबलाई हँसाएर हाँसेर जाँदैछु म सबलाई रुवाएर ऊ त्यहाँ हेर मेरो आमाको मेरो मायालाई आँसुमा भगाकी छिन् मेरो लासलाई हेर मेरो आफन्तको दुई हातले मलाई जलाउँदैछन् रुँदै आएको थिए म सबलाई हँसाएर हाँसेर जाँदैछु म सबलाई रुवाएर रुँदै आएको थिए म सबलाई हँसाएर हाँसेर जाँदैछु म सबलाई रुवाएर थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच भेरी स्पेसल सङ होइन यमा बुद्धलाई यहाँले डेडिकेट पनि गर्नुभयो थ्याङ्क यू हजुर थ्याङ्क यू सो मच म त्यस्तो यो कलेजमा होइन नाम चाहिँ अनमोल होइन नाम अनमोल केसी भयो पनि होइन तर मलाई यस्तो एक्टिङतिर त्यस्तो चाहिँ इन्ट्रेस्टेड छैन होइन सिङ्गिङतिर चाहिँ छ जस्तो लाग्यो कलेजको क्लासहरूलाई चाहिँ पुरा होइन त्यो क्यारिकेचर गरेर गीतहरू गाएर त्यसरी इम्प्रेस गर्ने यहाँको इन्ट्रेस्ट चाहिँ सिङ्गिङतिर छ भन्ने कुरा हामीले पनि क्यारिकेचरमा पनि हजुर हजुर तपाईँहरूको लागि चाहिँ एक्चुअली म होइन क्यारिकेचर नै गर्छु ल कसको क्यारिकेचर अनमोलजी सो क्यारिकेचर चाहिँ भोलिको लागि राखौँ न बिकज आज तपाईँले आफ्नो सिङ्गिङ स्किल देखाउनु भयो होइन सो भोलि चाहिँ क्यारिकेचर स्किल देखाउनु होला सुनाउनु होला है सो अनमोलजी अब आजको प्रश्नको तर्फ लागौँ है त सो आज हामीले भन्ने त्यो म चाहिँ सुनिसकेको थिएँ हजुर ल भनिदिनुहोस् न त अनमोलजी चाहिँ नेक्स्ट लाइफमा चाहिँ कुन चाहिँ जेन्डर भएर जन्मिन चाहनुहुन्छ त अर्को जन्ममा त म केटा नै जन्मिने हो केटी त नजन्मिनु होइन किन केटा भएपछि अब हुन्छ नि आफ्नै मुडमा पनि बस्न पाइन्छ त्यस्तै हो आफ्नै मुडमा फ्रीडम ओके फ्रीडम भन्न खोज्नु भयो केटा र केटी बिच त्यस्तो गर्न सक्छ हैन त्यस्तो हामीले त्यसरी लिएकै छैनौँ जस्ट एउटा क्वेसन हो आफ्नो चोइस हो हैन कसैको चोइसलाई पनि हामीले गलत या सही भन्न मिल्दैन नो जजमेन्ट्स हियर यु एकदमै हामीले जज गरिरहेका हैन जस्ट एउटा ओपिनियन अन अ फन नोट है त ओके सो नेक्स्ट लाइफमा पनि अनमोल केसी नै भएर जन्मिन चाहनुहुन्छ है
नाम त अनमोल केसी। ए नाम चाहिँ चेन्ज गर्न चाहनुहुन्छ? जन्मेकै बेला हजुर जन्मेकै बेला पण्डितले राखे होला सायद हैन। तर एकदम राम्रो नाम हो त अनमोल भनेको एकदम प्रेसियस हैन एकदम अमूल्य भयो नि त तपाईँ एकदम प्रेसियस हुनुहुन्छ तपाईको आमा बुवाको लागि है हजुर ओके अनमोल जी इन्टरटेनिङ हुन्छ नि त्यस्तो त्यो उसमा इन्ट्रेस्ट लाग्दैन हैन तर अरूलाई इन्टरटेनिङ गर्नु चाहिँ एकदमै राम्रो हो। अब कोही मान्छेहरूले त धेरै क्रेज हुन्छ त्यस्तो क्लासमा पनि धेरै जस्तो क्या अब पढ्नमा पनि ट्यालेन्ट नै छु हैन खास चाहिँ हैन अब अनमोल जी सो अल राउन्डर हुनुहुँदो रहेछ तपाईँ हैन तपाईको ट्यालेन्ट पनि हामीले सिङ्गिङ सुन्यौँ भोलि क्यारिकेचर पनि हजुर सो भोलि हामी क्यारिकेचर पनि सुन्छौँ हजुर पढ्नुमा भन्दा पनि एक्चुअली कलेजमा चाहिँ इन्टरटेनिङ गर्न पनि मजा आउँछ हजुर सो तपाईँ चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ एकदम अगाडि हुनुहुँदो रहेछ है तर अनमोल जी अब हाम्रो अर्को कलर पनि रेडी हुनुहुन्छ सो अब तपाईँसँग बिदा लिने बेला भयो है त भोलि फेरि कल गर्नु ल क्यारिकेचर सुनाउन ओके बाइ टेक केयर यु टु अलराइट सो अनमोल केसीजी हुनुहुन्थ्यो उहाँको क्यारिकेचर हामी भोलि पक्कै पनि सुन्छौँ नै अहिलेको लागि चाहिँ प्रणयजी लाइनमा हुनुहुन्छ उहाँलाई हामी स्वागत गरौँ प्रणयजी नमस्ते वेलकम टु कल कान्तिपुर नमस्ते के छ हजुरहरुको हालखबर ऑल गुड एकदम ठीक छ है प्रणयजी हजुर आजको प्रश्न तपाईले सुन्नु भयो कि भएन प्रश्न के राख्नु आजको प्रश्न सोधिराख्नु भएको थियो अघि नै अब तपाईलाई के बन्नु मन छ भनेर सोधिराख्नु भएको थियो है हजुर एकचोटि तपाईँ हुन्छ नि कहिलेको अब हामीले सोचेका पनि हुन्छौँ कतिजनाले सोध्छ पनि होइन सो नेक्स्ट लाइफमा चाहिँ म चाहिँ यो भएर जन्मिन चाहन्छु भनेर सो यहाँलाई के लाग्छ नेक्स्ट लाइफमा चाहिँ प्रणयजी चाहिँ कुन चाहिँ जेन्डर भएर चाहिँ जन्मिनुहुन्छ होला त अब अर्को जिन्दगीमा त अब भनौँ न अब मान्छेको अब सेवा गर्नु नै होइन अब भनौँ न अब सबै भनौँ न मान्छे दुखी दर्दी मान्छेहरू जस्तै शक्तिमान जस्तै मान्छे होइन अहिले हामी जेन्डरको मात्रै कुराकानी गरिरहेका छौँ प्रणयजी होइन अब त्यो पावर यताउता चाहिँ नेक्स्ट एपिसोडमा कुराकानी गरौँला होइन सो अब यो अहिलेको लाइफमा तपाईँ एउटा मेल भएर जन्मिनु भएको छ होइन सो नेक्स्ट लाइफमा यदि तपाईँले चाहिँ आफ्नो जेन्डर सिलेक्ट गर्ने अपर्च्युनिटी पाउनु भयो भने सो नेक्स्ट लाइफमा चाहिँ कुन चाहिँ जेन्डर भएर जन्मिन चाहनुहुन्छ त अब त्यही अब एउटा राम्रो ह्युमन बिङ बनेर होइन अब भनौँ न राम्रो अब अनि ह्युमन बिङ त तपाईँ अहिले पनि राम्रै हुनुहुन्छ नि हामीले नराम्रो हुनुहुन्छ कहाँ भनेका छौँ र त्यो त राम्रो त अब कामले नै हुन्छ अगाडि होइन त्यही त अस्तो कामहरूको पावरको पछि कुरा गरौँला हामीले सोधेको चाहिँ एकदम सिम्पल तपाईँ नेक्स्ट लाइफमा चोइस पाउनु भयो भने चाहिँ केटा भएर जन्मिनुहुन्थ्यो कि केटी भएर कि वा जेन्डर न्युट्रल भएर अथवा थर्ड जेन्डर भएर जन्मिन चाहनुहुन्थ्यो म त अब अर्को जुनीमा चाहिँ नि अब केटै भएर जन्मिन चाहन्छु केटा नै हजुर पनि ओके हजुर किनभने बोर्ड लागेको छैन यो जुनीमा पनि केटा अर्को जुनीमा पनि केटा के हुन्छ भने अब केटा होस् या केटी होस् होइन के फरक पर्दैन तर काम चाहिँ गर्न सक्नुपर्छ त्यो त हो होइन अब एउटा राम्रो ह्युमन बिङ हुनुपर्ने कुरा त छँदैछ है जुनसुकै जेन्डर भए पनि तर आजको लागि हामीले चाहिँ हाम्रो कलेजहरूको दिमाग हुन्छ अलि सोचमा डुबाउन खोजेको कि उहाँहरूले सोचोस् कि ल नेक्स्ट लाइफमा म चाहिँ के भएर जन्मिन चाहन्छु भनेर होइन अब कोही अब भिलेन बन्ला होइन होइन अब त्यो फरक नेचर हुन्छ तर मान्छेलाई अब मेरो नेचरमा चाहिँ नि अब भनौँ न अलि मान्छेहरू अब भनौँ न गरिब दुखीहरू यताउति हुने होइन उनीहरूलाई चाहिँ नि अब यो जुनीमा होइन अर्को जुनीमा भए पनि होइन सेवा गर्न पाओस् तपाईँको चाहिँ एकदम ठुलो मुटु छ जेनरस हुनुहुन्छ यहाँ सफ्ट हार्टेड हुनुहुन्छ होइन हामीलाई त्यो चाहिँ थाहा नै छ तर अब त्यस्तै नेक्स्ट लाइफमा पनि तपाईँ केटा नै भएर जन्मिने भन्नुभयो नि त सो एनी पर्टिकुलर रिजन्स तपाईँलाई चाहिँ किन केटा नै भएर जन्मिनु मन छ भनेर केही छ त्यस्तो स्पेसिफिक अब यस्तो छ कि अब हाम्रो अब परम्परामा अब केटी मान्छेले अब भनौँ न अलिकति उ गरे पनि राति अब ढिलो नआइज यो नआइज अब काम गर्न अगाडि गए पनि अगाडि बढ्नलाई पनि अलिकति गाह्रो छ होइन त्यही भएर केटा मान्छे भएर काम भनौँ न अलि लाग्यो भने होइन समाजसेवातिर लाग्यो भने पनि राम्रो सोच्छन् होला जस्तो लाग्छ कि मलाई चाहिँ नि है ओके सो यहाँको अनुसार चाहिँ जुन अब अहिलेको समयमा हाम्रो सोसाइटीमा केटा मान्छेलाई चाहिँ काइन्ड अफ फ्रिडम छ इन कम्पेरिजन टु फिमेल्स होइन सो त्यो सबै हेर्दा चाहिँ नेक्स्ट लाइफमा पनि केटा भएर नै जन्मियोस् हजुर हजुर एकदम केटी मान्छे भन्दा केटा मान्छेलाई अलि बढी फ्रिडम जस्तो लाग्यो कि मलाई होइन पनि अनि केही गर्न अब चान्स छ नि त राम्रो काम गर्नको लागि अगाडि बढ्दाखेरि पनि गर्न दिन्छन् नि त त्यही भएर अब भनौँ न सेवा नै धर्म हो भन्दै अगाडि लाग्यो भने होइन काम गर्दै होइन मान्छेले पनि चिन्छन् यो मान्छे राम्रो हो भन्ने पनि व्यक्तिको पनि ऊ हुन्छ कि व्यक्तिगत ओके प्रणयजी सो एउटा चुटकिला भनौँ सानोमा पनि ल छोटो है त ओके ल म एउटा चुटकिला भन्छु है त हजुर एकजना बिरामी हस्पिटलमा समोसा खाँदै रहेछ होइन
अनि उसले समोसाभित्रको आलु मात्रै खाँदो रहेछ होइन, र बाहिरको भाग सबै फाल्दो रहेछ होइन। अनि नर्सले यो देखेर सोधेछ होइन, अनि नर्सले दाइ तपाईँ किन समोसाको भित्रको आलु मात्र खाइराख्नु भएको भनेछ होइन। अनि बिरामीले भनेछ डाक्टर साहब बाहिरको चिज नखानु भन्नुभएको छ त्यसैले है। हजुर हजुर, बाहिरको कुरा खानेकुरा नखाऊ, भित्रको कुरा मात्र खानेकुरा खाऊ है। ओके प्रणयजी, थ्याङ्क यू सो मच फर कलिङ एन्ड शेयरिङ योर थट एन्ड शेयरिङ अ चुटकिला है। सो अहिलेको लागि छुट्टी, थ्याङ्क यू, बाई। सो वी हेभ आवर नेक्स्ट कलर टु, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, हजुर नमस्ते, यहाँको शुभ नाम? हजुर नमस्कार, म टासी शेर्पा। टासीजी? हजुर टासी भन्नुभयो है। सो टासीजी कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ? म यो कञ्चनजङ्घा नजिकमा चाहिँ ताप्लेजुङको ओलाङचुङगोला भन्ने ठाउँबाट। ताप्लेजुङबाट। सो टासीजीको पहिलो पटक हो कल कान्तिपुरमा कुराकानी भइरहेको? हजुर हजुर, हाम्रो यो एकदमै यो तिब्बतको बोर्डरतिर पनि हो, हाम्रोतिर चाहिँ भर्खरै यो टेलिफोनको सुविधा चाहिँ भएको भर्खरै 2 महिना जति मात्र हुँदैछ। ए हो र? हजुर, कति भयो त्यहाँ टेलिफोनको सुविधा सुचारू भएको? 2 महिना जति भयो। यो अहिले चाहिँ सेटेलाइट मार्फत चाहिँ यो हजुर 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 मोबाइल टावर आएछ। वाउ। सो टासीजी पहिल्यै हुन्थ्यो हजुर हजुर, त्यहाँसम्म के छ, रोडको व्यवस्था छ कि छैन, के कस्तो छ त्यहाँसम्म, ट्रान्सपोर्टेसनको यातायातको कस्तो छ? यातायात अब अहिलेसम्म बन्दै चाहिँ छ। अब हामीभन्दा 12-13 किलोमिटर तल छ। हजुर, अहिले चाहिँ हामी एक दिनको पैदल हिउँदो चाहिँ 2 दिनको पैदल, 1 दिनको, अहिले बर्खा चाहिँ 2 दिनको पैदल यात्रा भनौँ न। ए हजुर हजुर। सो अब यहाँको ठाउँको बारेमा पनि थोरै हामीलाई भनिदिनुहोस् न, त्यहाँको मौसम के छ, त्यहाँको बारेमा अलिकति हाम्रो भ्युवर्सहरू सबै ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, थोरै बताइदिनुहोस् न हामीलाई। यो ताप्लेजुङ म बसेको ठाउँ चाहिँ ताप्लेजुङको ओलाङचुङगोला, तपाईँको यो चाहिँ तिब्बतको टिप्पाला नाकासँग जोडेको एउटा पहिला चाहिँ एउटा व्यापारी केन्द्र हो। पछिल्लो चरण चाहिँ तपाईँको जस्तै यो तातो पानी भयो, रसुवागरीहरू जोडिसकेपछि चाहिँ यो नाका चाहिँ नचलेको अवस्था हो, किनभने यो 5000 मिटर जतिमा पर्छ। त्योभन्दा पहिला चाहिँ तपाईँको यो नाका चाहिँ इन्डियासँग नजिक भएको हिसाबले पहिला यो कहिले भने तपाईँको 30 सालतिर चाहिँ यो नाका चाहिँ रसुवाहरूभन्दा पनि अलिक चलेको नाका हो तपाईँको। अहिले चाहिँ तपाईँको त्यस्तो छैन, तर यसमा चाहिँ तपाईँको यो कञ्चनजङ्घा नजिक भएको हिसाबले यहाँ पर्यटनको सम्भावना चाहिँ अलिक छ, विगतमा पनि आउँदै गरेको, तर यसपालि चाहिँ कोभिडले गर्दाखेरि। हजुर हजुर। सो टासीजी हजुर, यहाँले भनेको अनुसार चाहिँ 30 सालसम्म चाहिँ त्यहाँको नाकाबाट चाहिँ अब व्यवसाय हुने गर्थ्यो, तर अहिले तातो पानी खुलिसकेपछि त्यहाँ त त्यति धेरै व्यवसाय हुँदैन भनेर। सो अहिले त्यहाँको नाका पुरै ठप्पै छ कि अलिकता भए पनि त्यहाँबाट पनि केही चाहिँ अब भनौँ न एक्सपोर्ट इम्पोर्टहरू भइरहेको हुन्छ? अहिले चाहिँ बन्द नै छ, कोभिडले गर्दा होला नि। हजुर हजुर, पहिला चाहिँ अरू बेला चाहिँ अलिअलि चलिरहेको थियो भनौँ न। हजुर, अलिअलि चाहिँ नर्मल डेजहरूमा चाहिँ चलि नै रहेको थियो। हजुर हजुर, अलिअलि चलिरहेको थियो, तर यो अहिले सरकारले चाहिँ यो चाहिँ तपाईँको इन्डिया र चाइना जोड्ने चाहिँ सबैभन्दा छोटो नाका भएकोले चाहिँ अहिले चाहिँ सरकारले अलिकति बजेट छुटाउने काम चाहिँ भइरहेछ भनौँ न। हजुर हजुर, त्यसो भए त्यहाँ चाहिँ अब सडकको चाहिँ निर्माण पनि छिटोभन्दा छिटो हुन्छ होला, अनि त्यहाँ चाहिँ यातायात पनि सजिलो हुन्छ होला है टासीजी? हजुर हजुर, त्यही आशामा छौँ हामी। र टासीजी एकदम खुसी पनि लाग्यो, अब 2 महिना मात्र भएको रहेछ फोनको लाइन्सहरू आएको, र यहाँले पनि कल कान्तिपुरमा फोन गरिदिनु भयो। इट्स भेरी स्पेसल हाम्रो लागि पनि होइन। सो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र टासीजी, अब आजको टपिकमा पनि थोरै हामी कुरा गरौँ। आज अलिकति रमाइलो किसिमको हाम्रो टपिक पनि छ होइन। अर्को जन्ममा चाहिँ तपाईँले आफ्नो जेन्डर चुज गर्न पाउनुभयो भने चाहिँ कुन जेन्डरलाई छान्नुहुन्थ्यो भन्ने चाहिँ हाम्रो प्रश्न छ। सो कहिले सोच्नु भएको छ यसको बारेमा, म नेक्स्ट लाइफमा नेक्स्ट जन्ममा चाहिँ म केटी भएर जन्मिन्छु कि केटा भएर जन्मिन्छु कि वा अरू कुनै जेन्डरमा जन्मिन्छु भन्ने केही सोच्नु भएको छ? होइन, यो हाम्रो हिमाली भेगमा चाहिँ तपाईँको अब त्यस्तो जेन्डरको त्यस्तो भेदभाव पनि हुँदैन होइन। हो र, कस्तो खुसी लाग्यो टासीजी है, बिकज अब तपाईँलाई थाहा नै छ नेपाली समाजमा यो कुरामा धेरै नै भेदभाव भएको हामीले पाइरहेका हुन्छौँ होइन। सो यहाँको गाउँ हजुर हजुर भन्नुहोस्। हजुर, हाम्रो यो हिमाली भेगमा चाहिँ तपाईँको कस्तो हुन्छ भने केटा मान्छेहरू भन्दा पनि अब छोरी मान्छेहरूको आर्थिकहरू चाहिँ प्रायः छोरी मान्छेले चलाउने हुन्छ होइन।
भनौँ न अधिकार पनि आर्थिक रूपमा चाहिँ छोरी मान्छेहरूले चाहिँ अब स्ट्रङ्गर हुनुहुन्छ मैले हिमालको भेगमा चाहिँ त्यही देखेँ तपाईँको जस्तै अरूमा चाहिँ त्यस्तो देखिँदैन हाम्रो समुदायमा चाहिँ हाम्रै समुदायमा हो भने छोराछोरी मलाई छोरी भएर जन्मेको अझै मलाई ठिक हो कि जस्तो लाग्छ किनभने त्यही त सो एकदमै खुसी लाग्यो टासीजी किन भन्दाखेरि अब यहाँलाई पनि थाहा भएकै कुरा हो हामीले पनि थाहा भएकै कुरा हो होइन सो नेपालको विभिन्न भागमा हामीले छोराछोरीमा चाहिँ धेरै भेदभाव भएको भेटिरहेका हुन्छौँ होइन तर अब आज हामीले चाहिँ अलिक सिरियस भन्दा पनि अलिक रमाइलो गर्नको लागि होइन कहिलेकाहीँ अब हामी सोध्छौँ नि त होइन साथीभाइसँग पनि कुराकानी भइरहेको हुन्छ होइन फ्यामिलीमा पनि रमाइलो गर्नको लागि ल नेक्स्ट लाइफमा चाहिँ त चाहिँ के भएर जन्मिन चाहन्छस् त भनेर पनि हामीले प्रश्न राखिरहेका हुन्छौँ सो त्यही प्रश्न आज हामीले हाम्रो कलेजहरूलाई पनि सोधौँ न त भनेर आज त्यही प्रश्न प्रिपेयर र अल्सो तासीजी यहाँले पनि भन्नुभयो नि त्यहाँ हिमाली भेगमा चाहिँ महिलाहरू अझै इन्डिपेन्डेन्ट अझै उहाँहरू चाहिँ स्ट्रङ्गर हुनुहुन्छ होइन सो त्यहाँको महिलाहरूको बारेमा पनि केही भनिदिनुहोस् न त कसरी किनभने आर्थिक वेमा पनि उहाँहरू चाहिँ अझै फाइनेन्सियली पनि इन्डिपेन्डेन्ट हुनुहुन्छ कि उहाँहरू एकदमै अगाडि हुनुहुन्छ नि त सो अलिकति हामीलाई भनिदिनुहोस् न किनभने एक किसिमले सबैजना इन्सपायर मोटिभेट पनि हुनुहुन्छ होला यो स्टोरिज सुनेर अब यो चाहिँ कस्तो भने हिमाली भेगमा हाम्रोमा चाहिँ खेतीपाती खासै त्यस्तो हुँदैन प्राय पशुपालनहरू हुन्छ पशुपालन भएपछि अब श्रीमानहरू गोठतिर बस्ने अनि घरको व्यवहारहरू चाहिँ पुरा घरको आमा भयो अब छोरी त्यस्तोले चाहिँ घरको व्यवहारहरू चाहिँ उनीहरूले प्राय चलाउने हुन्छ अनि अब व्यापारको रूपमा छोराहरू चाहिँ उता जाने अनि घरको चाहिँ रेखदेखि लिएर तपाईँको व्यवहार सबै छोरी मान्छेले चलाउने भएको हिसाबले चाहिँ पनि अब आर्थिक अधिकार चाहिँ प्राय छोरीमा हुन्छ भन्दा पनि हुन्छ अब सबैको त त्यस्तो नहोला तर प्रायको चाहिँ त्यस्तो चलन चाहिँ छ तासीजी जुन कुरा तपाईँले हामीसँग चाहिँ सेयर गर्नुभयो होइन सो यहाँको गाउँघरतिर चाहिँ महिला पुरुषमा केही भेदभाव छैन दुवैजना चाहिँ समान हिसाबले चाहिँ आफ्नो जीविका अगाडि बढाइराख्नु भएको छ भनेर सो पक्कै पनि यो कुरा चाहिँ हाम्रो भ्युवर्सहरू अहिले देशको विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ एउटा कुरा चाहिँ के बताउने छ भन्दाखेरि नेपालमा होइन सबै ठाउँमा त्यस्तो रहेन रहेछ सो धेरै ठाउँमा चाहिँ समानताका साथ अगाडि बढिरहेका छौँ महिलालाई सम्मान पनि गरिएको छ भन्ने कुराले चाहिँ पक्कै पनि हामीहरूलाई चाहिँ एउटा मोटिभेसन चाहिँ दिने नै छ बिकज अघि पनि मैले भने नेपालको धेरै ठाउँमा चाहिँ हामीले भेदभाव भएको भेटिरहेका हुन्छौँ होइन त्यस्तो न्युजले कतै न कतै मन खिन्न भएर पनि आउँछ कि हजुर ठाउँ अनुसारको अलिकति अब भनौँ न नेपाल अब भूगोल पनि फरक छ तपाईँको अब सबै हिसाबले चलनहरू पनि फरक हो कि जस्तो लाग्यो पनि भयो अनि आफ्नो सोच पनि बदलिनु पर्ने अब समय पनि आइसकेको छ है तासीजी हजुर हजुर सो थ्याङ्क यू सो मच तासीजी कल गरिदिनु भयो एकदम पोजिटिभ कुराहरू यहाँले सेयर पनि गरिदिनु भयो र कल कान्तिपुरमा कल गर्दै गर्नु होला है त हजुर धेरै धन्यवाद बाई टेक केयर तासीजी सो एकदमै खुसी लाग्यो होइन सो टासीजीको गाउँमा 2 महिना अगाडि मात्रै टेलिफोन सेवा सुचारू भएको रहेछ अनि उहाँले टक्क कल कान्तिपुरमा कल पनि गरिहाल्नु भयो होइन सो यही कनेक्सनले गर्दा हामीलाई चाहिँ एकदमै धेरै ऊर्जा दिइरहेको हुन्छ टु कम लाइभ एभ्री डे जे जस्तो सिचुएसन भए पनि अघि सागरिकाले भनि नै हाल्यो कोभिड सिचुएसनमा पनि वर कमिङ लाइभ अनि योभन्दा अगाडि जे जस्तो अप्ठ्यारो भए पनि कल कान्तिपुर वाज कमिङ लाइभ होइन सो त्यही भएर जुन यहाँहरूको एउटा सपोर्ट रहेको छ माया रहेको यसले चाहिँ हामीले धेरै नै एउटा मोटिभेसन अनि ऊर्जा दिइरहेको छ Thank you so much for that. And with that, it's time for us to go for a short break as well. We have a beautiful video for all of you. र त्यसपछि हामी आउने नै छौँ फेरि पनि कल कान्तिपुरमा. And we are back again. You're watching Call Kantipur. As हामी निकै interesting topic मा कुराकानी गर्दैछौँ. It is actually supposed to be very entertaining as well. तर यसले चाहिँ धेरै हामीलाई प्रश्न पनि उठाइरहेको छ यो क्वेशनमा हैन बिकज धेरै जनाले चाहिँ अझै पनि के भन्नुहुन्छ भने बोय हुनु चाहिँ कम्प्यारेटिभली सर्टन कुरामा अलिकति कन्भिनियन्ट बेसी छ किनभने फ्रीडम हुन्छ सेफ्टी हुन्छ यस्तो खालको प्रश्न पनि हामीलाई धेरै आउँछ र दिस एक्चुअली इज अ भेरी सिरियस टपिक एज वेल कि इफ वी एक्चुअली थिंक अबाउट इट हैन किनभने कतिवटा कुरामा अझै पनि हामीले विभिन्न केसेसहरू देख्छौँ अहिले पनि चाहे त्यो टिकटकमा होस् फेसबुकमा होस् विभिन्न ह्यासट्याग सहित हामीले नराम्रो केसेसहरू पनि सुनिरहेको पनि हुन्छौँ तर आज चाहिँ हामी अलिकति लाइटर नोटमा कुरा गर्दैछौँ नो वान इज जजिङ हियर होइन दिस इज अ सेफ स्पेस हामी चाहिँ अलिक फन वेमा रमाइलो वेमा यो टपिकलाई लिएर अगाडि बढ्दैछौँ अनि अर्को कुरा इन्ट्रेस्टिङ के छ भन्दाखेरि यो क्वेसनको पछाडि हामीले चाहिँ अर्को जेन्डरको लाइफलाई कसरी बुझिरहेका छौँ भन्ने कुरा पनि हुन्छ बिकज कसैले आफ्नै जेन्डर चुज गर्छ कसैले अर्को जेन्डर चुज गरिरहेको छ भन्दाखेरि अहिलेको टाइममा रियल लाइफमा हामीले कसरी चाहिँ जेन्डरको लाइफको बारेमा बुझेका छौँ भन्ने कुरा पनि एकदम इन्ट्रेस्टिङ साइड रहेको छ यो क्वेसनको अनि सो लेट्स सी हाम्रो कलरको चाहिँ के चोइस रहने छ त अब हेलो
हेलो हेलो नमस्ते यहाँको शुभ नाम रेशमा थापा रेशमा रेशमा भन्नुभयो है ओके सरी रेशमा है भेरी युनिक है युनिक एन्ड ब्युटिफुल नेम सो हामी जस्तै अरू पनि धेरै मान्छेहरू कन्फ्युज हुनुहुन्छ होला के कसो रेशमाजी हजुर कलेजतिर अब बोलाउँदा पनि लाइक अब 90% चाहिँ रेशमा नै हुन्छ है बिकज अब छिटो फेरि त्यही माथि साथीभाइ त छिटो छिटो बोलाउनु पर्ने हुन्छ नि त हैन है सो तपाईको नाममा चाहिँ अलिकति टङ ट्विस्ट गर्नु पर्दो रहेछ है सो रेशमाको केही मिनिङ छ अलि युनिक नेम पनि रहेको छ लाइक अब मिनिङमै चाहिँ भन्नाले नि अब बाबा र मम्मीकोबाट मामु र ड्याडको नाम कम्बाइन गरेर चाहिँ रेशमा हैन सो मलाई एकदम क्युट लाग्छ यसरी चाहिँ नाम चाहिँ आफ्नो बच्चाहरूको राखिन्छ नि जब सो यहाँको बाबा र मम्मीको नाम चाहिँ के छ नि त बाबाको रमेश थापा मम्मीको इन्दिरा थापा है सो दुईजनाको मिक्स गरेर चाहिँ रेशमा हैन सो रेशमाजी सो यहाँसँग पहिलोपटक कलको मार्फत कुराकानी भइरहेको छ जस्तो लाग्यो मलाई है हो हजुर क्लास भएको भए बोरिङ भएर कल गरेँ है सो रेशमाको जीको बारेमा बताउनुहोस् न तपाईँ कुन लेभलमा पढ्नुहुन्छ लाइक म चाहिँ अहिले 11मा ग्लोबल कलेज अफ म्यानेजमेन्टमा पढिरहेको अनि त्यो फाइनल एक्जाम कुदिरहेको है ओके सो एक्जाम कुर्दै हुनुहुन्छ क्लास 11मा हैन एन्ड वी आर सो ह्याप्पी अब आजको पनि पहिलो फिमेल कलर पनि हुनुहुन्छ सो यहाँको आन्सर सुन्न चाहिँ हामी एकदम एक्साइटेड पनि छौँ मोस्टली बॉयजहरुले मात्रै कल गरिराख्नु भएको छ नि त आज सो रेशमा ट्राई गरे अघिदेखि अनि 36 चोटि जति ट्राई गरे 36 थ्यांक यू सो मच रेशमा हैन सो पेशेन्टली तपाईले कल हुन्छ डायल गरिराख्नु भयो है सो थ्यांक यू सो मच बिकज अब कहिलेकाहीँ त ट्राई गर्दा नलाग्यो झ्याउ लाग्छ नि त but you kept on trying for 36 time है सो रेशमा सो अब यहाँलाई थाहा नै छ होला अब कल कान्तिपुरमा हाम्रो चाहिँ एभ्री डे नयाँ टपिक हुन्छ अनि हाम्रो कलेजहरूसँग चाहिँ हामी त्यही टपिकको बारेमा कुराकानी गर्छौँ है सो आज चाहिँ ए हो ओके सो ठिकै छ फर्स्ट टाइममा कल पनि गर्नुभयो कल लाग्यो पनि हजुर सो रेशमाजी अब आजको टपिक चाहिँ के छ भने नेक्स्ट लाइफमा इफ यु कुड चुज होइन यहाँको जेन्डर चाहिँ तपाईँले चुज गर्न पाउनुभयो भने चाहिँ कुन जेन्डरलाई यहाँले चुज गर्नुहुन्थ्यो obviously female yay more power to girls so any particular reason किन भनेर yes किन भन्दा अब लाइक अब हामी जुन सोसाइटीमा छौँ नि अहिले गर्ल्सलाई चाहिँ डाउन गर्ने योलाई चाहिँ रेज अप गर्नु पर्यो क्या जसरी भए पनि अब लाइक बोइजसँग फिमेलसँग के अरे मेलसँग कम्पेयर गर्दाखेरि हामी चाहिँ कहिले पनि डाउन हुनु नपरोस् क्या सो नेक्स्ट लाइफमा पनि तपाईँ चाहिँ फिमेल भएरै यु वान्ट टु प्रुभ टु एभ्री वान द्याट जेन्डर भनेको चाहिँ अब इट्स नट अ बिग डिल होइन फिमेल मेल भनेर डिस्क्रिमिनेसन हुनु भएन एज अ ह्युमन बिङ चाहिँ बरु अब हामी वी शुड अल बिकम एज अ गर्ल अनि बिङ द प्रेसिडेन्ट गर्ल्स नै हुनुहुन्छ होइन यस डेफिनेटली होइन सो हाम्रो प्रेसिडेन्ट पनि अब फिमेल हुनुहुन्छ सो यो कुराले देखाउँछ कि अब जुन प्रकारले कतै न कतै मेल फिमेलमा जुन एउटा डिस्क्रिमिनेसन छ त्यो चाहिँ हुनु हुँदैन वी बोथ आर इक्वल है रेशमा सो अब पर्क्सको पनि कुरा गरौँ न होइन सो अब त्यो त भयो अब हाम्रो जुन एउटा पावर रहेको छ होइन वी क्यान डु एनिथिङ कुनै पनि पोजिसन होस् जुनसुकै काम होस् फिमेलहरूले चाहिँ त्यही नै ढङ्गले गर्न सक्छन् जसरी कि मेलले होइन सो कुनै पनि कुरामा हामी पछि पर्दैनौँ भनेर सो अब रमाइलो साइडको कुराकानी गरौँ सो फिमेलको चाहिँ अब रमाइलो कुराकानीहरू के छ जस्तो लाग्छ तपाईँलाई फन साइडहरू के फिमेल पर्क्स अफ बीइङ अ गर्ल जे पनि हुनसक्छ अब लाइक रेशमाजी यहाँको कुनै सिब्लिङ हुनुहुन्छ लाइक भाइ दाइ बहिनी दिदी कोही हुनुहुन्छ भाइ सो भनेपछि त अब आइएम स्योर यु नो होइन अब बोइजको लाइफ कस्तो हुन्छ सँगै ग्रो अप भएपछि सबै कुरा थाहा हुन्छ नि त सो यसो हेर्दाखेरि पनि अब रमाइलो एस्पेक्ट के गर्ल्स भएर चाहिँ अलिकति केही कुरामा पर्क्स अथवा अरू अलिकति रमाइलो एक्साइटिङ कुराहरू के लाग्छ यहाँलाई एक्साइटिङ भन्नाले पनि अब गर्ल्स भएर नि अलिक धेरै नै डाउन भएको जस्तो लाग्छ लाइक घरमा त त्यस्तो हुँदैन फिल हुँदैन है जब लाइक मेन्सुरेसनहरू भएको बेला त्यस्तो बेला चाहिँ अलिक होइन ल्याइदिन्छ उसले त म जान्छु किन्नु यस्तो उस्तो भन्छ त्यो चाहिँ मलाई एकदम मनपर्छ भेरी नाइस यो चाहिँ अब विथ टाइम एजुकेसनले पनि म्याटर गर्छ होइन अब पेरेन्ट्सले कसरी
अपब्रिङ्गिङ गर्नुभएको छ त्यसले पनि ठुलो असर चाहिँ पार्छ एन्ड विथ टाइम हामीले नयाँ जेनेरेसनमा चाहिँ एकदम पोजिटिभ चेन्जेस पनि देखिरहेको छौँ यहाँकै भाइले पनि अब तपाईँलाई यस्तो कुरामा चाहिँ एकदम ओपन माइन्डेडली हि सपोर्ट्स यु होइन अब यस्तो यस्तो टाइममा सो भयो लाइक बाबा नि So that's so sweet of them, right? So Raishma, so next life ma Kalkankipur next life 2.0 ma चाहिँ हामीले hello Raishma भन्दा चाहिँ हामीले Raishma सँगै कुराकानी गर्ने छौं हैन त है hello I think we got disconnected there, but yeah, I mean, it's good to see young girls also being very positive, होइन किनभने कतिपय कुरामा चाहिँ उहाँले भन्नुभएको जस्तै डिस्क्रिमिनेसनहरू भएपछि हामी डिमोटिभेट पनि हुन्छौँ कहिलेकाहीँ अलिकति लो पनि फिल गर्छौँ बट आई थिङ्क देयर आर अ लट अफ गुड साइड्स अल्सो यस्तो कुरालाई चाहिँ हामीले ओभरकम पनि गर्न सक्नुपर्छ डिस्क्रिमिनेसन भइरहेको कतै सोसाइटीमा देख्यो भने वी सुड बी स्ट्रङ इनफ टु कल द्याट पर्सन आउट एन्ड टु टक अबाउट इट ओपनली र यो विषयमा अझै पनि कुराकानी पक्कै पनि गर्छौँ बट फर नाउ लेट्स Yes, we're heading for a break, so just stay tuned to Kantipur TV. And welcome back, guys. This is called Kantipur, and now it's time for the messages. So हामीलाई चाहिँ हाम्रो लाइभमा कमेन्टहरु आएको छ सजन कार्की दर्शन दिजु भन्नुभएको छ सामना श्रेष्ठ हेलो अनि सुशील कार्की नलेखौं भनेको लेख्न बाध्य बनाए ओ वाउ कार्यक्रममा अलि सुधार्नु पर्ने भयो पहिले जस्तो रहेन सो सुशील जी केही तपाईसँग चाहिँ सजेसन्सहरु छ भने डु शेयर विथ अस है अनि अर्को चाहिँ हाम्रो चाहिँ दिलीप तामाङ लामाजीले मेसेज पठाउनु भएको छ मालविका सुब्बाको पालोको लाइभ हेर्ने मान्छे म फ्यान अफ मालविका सुब्बा जस्ट वाचिङ योर लाइभ फ्रम कतार सो हामी पनि सबैजना मालविका सुब्बाको फ्यान हो We love her and we will make sure that this message goes to her as well. We will reach out to her as well. त्यसै गरेर रेशम शर्माजीले कस्तो मजाले लेख्नु भएको छ म केटी भएर जन्मिन्थे ड्यू टु 3 रिजन्स नम्बर 1 केटीहरू केटा भन्दा छिटो मच्योर हुन्छन् नम्बर 2 बाबाको प्यारी हुन पाइन्छ आमाको आँसु पुस्न पाइन्छ भेरी स्वीट र नम्बर 3 शपिङ जाँदा लुगा धेरै पाउँछ केटीहरूले अनि दशैंमा पनि धेरै पैसा पाउँछ भेरी भेरी लजिकल रिजन्स र त्यसै गरेर शिविलीजीले पनि भन्नुभएको छ यु बोथ लुक गॉर्जियस एन्ड लभ द टपिक एज वेल आई वुड डेफिनेटली वान्ट टु बी बोर्न एज अ वुमन अगेन एन्ड हेभ लर्न्ड इमेन्स थ्रु च्यालेन्जिङ भन्न पनि उहाँले लेख्नु भएको छ एन्ड शी इज अल्सो थ्याङ्क्ड अस फर क्यारिङ द भोइसेस अफ वुमेन इन दिस शो थ्याङ्क यू सो मच अनि हाम्रो श्याम पार्कीजीले मेसेज पठाउनु भएको छ हाम्रो फर्स्ट कलर यस म चाहिँ अर्को जन्ममा केटी मान्छे भएर जन्मिन चाहन्थेँ किन भन्दाखेरि उहाँले चाहिँ एउटा केटी मान्छेको नजरबाट समाजमा अहिले कसरी चाहिँ केटीहरूलाई चाहिँ ट्रिट गरिन्छ उहाँहरूप्रति भएको जति पनि अप्ठ्यारो कुराहरू छ त्यसको अगेन्स्टमा उहाँले केही न केही कुरा चाहिँ ट्राई गर्थे भन्ने भन्नुभएको छ सो डेफिनेटली श्यामजी सो त्यो कुराहरू तपाईँले अहिले पनि फिमेल जेन्डरलाई चाहिँ हेल्प गर्न सक्नुहुन्छ Definitely. So we have had a wonderful time over here. A lot of voices in our ears. So before we say bye, so next life ma chai ma chai keta bhayera janmin chahante होला because I'd love to know हैन कस्तो हुन्छ त केटा भएर जन्मिदा. Yeah, I think I would prefer being a girl only because there's so many perks of being a girl and I love my life right now. So I would want to be born as a girl again. So with that, I think it's time for us to say bye bye as well. There are already like so many voices in our head. Okay, bye bye Sushil. Bye bye. Take care.